यो नीलो बलिरहेछ यो भनेको चाहिँ नर्मल मोड हो र अर्को मोड मैले यसरी हिँड्दै बोल्दै खिच्नुहुन्छ भने लगभग तपाईको फोन हल्लेको तपाईको भिडियो हल्लेको देखिँदैन देखाउनु पर्ने हुन्छ। जस्तै तपाईले नर्मली भ्लगहरु बनाउनुहुन्छ भने त्यस्तो भ्लगहरु चल्दैन। कति व्यक्तिहरुले चाहिँ एडिट गर्दाखेरि भिडियोलाई कस्तो गर्छ भन्दाखेरि म्युजिक एकदमै ठुलो बनाइदिने हैन ब्याकग्राउन्ड म्युजिक अनि आफू बोलेकै नसुनिने। हेलो अनि नमस्ते साथीहरु, आज चाहिँ म तपाईहरुलाई भ्लग कसरी बनाउने भनेर चाहिँ पार्ट 2 भिडियो लिएर आएको छु। यो भन्दा अगाडि चाहिँ मैले एउटा भिडियो बनाएको थिएँ लगभग 1 वर्ष अगाडि नै होला। त्यो भिडियो चाहिँ धेरै जना साथीहरुले मन पराइदिनु भयो र भ्लग कसरी बनाउने भनेर चाहिँ धेरै व्यक्तिहरुले हेर्नु हुँदो रहेछ। त्यही भएर चाहिँ आज म तपाईहरुलाई पार्ट 2 चाहिँ भिडियो लिएर आएको छु र आजको भिडियोमा चाहिँ म तपाईहरुलाई अगाडिको भिडियो भन्दा अलिकति धेरै कुराहरु हैन राम्रो कुराहरु चाहिँ बताउने छु भ्लग कसरी बनाउने भनेर। भ्लग बनाउनको लागि चाहिँ सबैभन्दा पहिला के इक्विपमेन्ट चाहिन्छ भनेर चाहिँ म भन्छु है त। पहिलाको भिडियोमा चाहिँ मैले जुन इक्विपमेन्टहरु देखाएको थिएँ, जुन सामानहरु चाहिन्छ भनेर देखाएको थिएँ हैन। तर आजको भिडियोमा चाहिँ म त्यो भन्दा अलिक फरक तरिकाको इक्विपमेन्टहरु देखाउने छु जुन कुराहरुले चाहिँ तपाईको भ्लगिङ भिडियोमा चाहिँ एकदमै हेल्प गर्नेछ र भ्लग भिडियोहरु एकदमै राम्रो हुन्छ। जस्तै म तपाईहरुलाई यहाँ चाहिँ के देखाउँछु भन्दाखेरि मसँग छ एउटा यो सेल्फी स्टिक चाहिँ हैन, यो सेल्फी स्टिक जस्तै छ हैन र यो चाहिँ तपाईले के गर्न सक्नुहुन्छ युज गर्न सक्नुहुन्छ। पहिला चाहिँ मैले एउटा गिम्बल देखाएको थिएँ जुन गिम्बल चाहिँ पाउनलाई एकदमै गाह्रो छ क्या। नेपालमा जताततै गिम्बल पाउँदैन पनि अनलाइनमा पनि त्यति पाउँदैन र त्यो अलिकति महँगो पनि हुन्छ र त्यो युज गर्न पनि अलिकति गाह्रो हुन्छ र तपाईले त्यसको सट्टामा चाहिँ यो नै युज गर्न सक्नुहुन्छ। यो सेल्फी स्टिक जस्तो छ एउटा र यसलाई चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि खोलेर यसरी लामो बनाएर अनि यसलाई तल खोलेर के गर्न सक्नुहुन्छ भन्दाखेरि यसरी भुइँमा राखेर पनि यसले चाहिँ जति लामो बनाएर पनि यसरी युज गर्न सक्नुहुन्छ। यो चाहिँ एकदमै युजफुल छ है। अब यसलाई मैले यसरी बन्द गरिदिन्छु हैन अनि बन्द गरेर चाहिँ यसलाई यसरी म छोटो बनाउन सक्छु। यसरी देख्न सक्नुहुन्छ। सो यो छोटो भइसकेको छ र यसलाई तपाईले ब्लुटुथ कनेक्ट गरेर चाहिँ यहाँबाट कन्ट्रोल पनि गर्न सक्नुहुन्छ है त। 1800 देखि 2000 सम्ममा चाहिँ यो पाउन सक्नुहुन्छ है र यो तपाईले चाहिँ युज गर्नुभयो भने तपाईको स्टुडियोमा पनि काम लाग्छ र भ्लगिङ गर्दा पनि फोटो खिच्दा भिडियो खिच्दा काम लाग्छ। एकदमै राम्रो हुन्छ यो। सो यो मेरो पहिलो तपाईहरुलाई रिकमेन्डेसन भयो हैन। र त्यसपछि चाहिँ मैले पहिलाको भिडियोमा चाहिँ एउटा वायर वाला माइक देखाएको थिएँ तपाईहरुलाई जुन वायर वाला माइक चाहिँ यहाँनिर हामीले चाहिँ वायर कनेक्ट गरेर यता ल्याउनु पर्थ्यो र त्यो चाहिँ के थियो भन्दाखेरि वायर वाला युज गर्नु पनि एकदमै झ्याउ लाग्दो नै हुन्छ र के हुन्छ भन्दाखेरि अडियो रेकर्ड पनि त्यसले त्यति राम्रो चाहिँ गर्दैन र त्यो पहिलो कुरो त अब वायर भएपछि अलिकति युज गर्न पनि झ्याउ लाग्दो नै भइहाल्यो। नेक्स्टमा भनेको म तपाईहरुलाई त्यो वायर वाला माइकको सट्टामा चाहिँ तपाईले यो वायरलेस माइक युज गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ वायरलेस माइक हो, बोयाको वायरलेस माइक हो है त। र यो चाहिँ तपाईले 5000 सम्ममा चाहिँ आइफोनको लागि पाउन सक्नुहुन्छ हैन। यसले चाहिँ एकदमै राम्रो अडियो क्वालिटी दिन्छ तपाईलाई। नोइज रिडक्सन पनि यसमा पाउन सक्नुहुन्छ। यसको अडियो क्वालिटी कस्तो आउँछ भनेर म तपाईहरुलाई अहिले बताउने नै छु। अहिले चाहिँ मैले विदाउट माइक बिना रेकर्ड गरिरहेको छु है त मेरो भिडियोलाई। सो एकछिनबाट म तपाईहरुलाई यो माइक कनेक्ट गरेर कस्तो यसले रेकर्ड गर्छ भनेर तपाईहरुलाई देखाउने नै छु। सो यो माइक पर्छ 5000 बोया कम्पनीको हो र यो आइफोनको लागि तपाईले 5000 मा पाउन सक्नुहुन्छ। र यो माइक चाहिँ सस्तोमा पनि तपाईले पाउन सक्नुहुन्छ। वायरलेस माइकहरु 1000 देखि 1500 मा पनि पाउन सक्नुहुन्छ। तर त्यस्तो माइकहरु तपाईले युज नगर्नु होला किनभने किनेको 2 दिनमा त्यो बिग्रिन्छ, काम दिदैन। सो कम्तीमा पनि तपाईले 5000 भन्दा माथिको चाहिँ वायरलेस माइक किन्नु भयो भने एकदमै राम्रो हुन्छ। सो म रिकमेन्ड गर्छु आइफोन युजर हुनुहुन्छ भने र तपाईको आइफोनमा लाइटनिङ पोर्ट चाहिँ छ भने तपाईले यो बोयाको 5000 पर्ने वायरलेस माइकलाई युज गर्न सक्नुहुन्छ। र एन्ड्रोइडको लागि यस्तै खालको माइक किन्न चाहनुहुन्छ भने चाहिँ अलिकति महँगो छ, 10000 देखि 12000 सम्म जान्छ। सेम यस्तै माइक बोयाको नै पाउन सक्नुहुन्छ। एन्ड्रोइडको लागि चाहिँ 10 देखि 12000 सम्म पर्छ है त। सो अब त्यो भन्दा अझै राम्रो वायरलेस माइकहरु छ जुन रोड कम्पनीको, DJI कम्पनीहरुको पनि छ। त्यो चाहिँ 50000 देखि 1 लाख सम्म पनि पर्छ है त। त्यो माइक चाहिँ एकदमै राम्रो हुन्छ। तर नर्मली तपाई राम्रो भ्लगिङ गर्न चाहनुहुन्छ भने चाहिँ यो माइक पनि एकदमै बेटर छ। सो यो चाहिँ मैले युज गरेको लगभग 4-5 महिना भइसक्यो।
4-5 महिनासम्म पनि यो बिग्रेको छैन, राम्रै पर्फर्मेन्स दिइरहेछ, अडियो क्वालिटीहरू राम्रै रेकर्ड गरिरहेको छ है त। र अर्को भनेको तपाईँलाई भ्लगिङको लागि इम्पोर्टेन्ट चाहिने भनेको चाहिँ तपाईँको क्यामेरा क्वालिटी, भिडियो क्वालिटी भनौँ न हैन। सो त्यसको लागि चाहिँ तपाईँले एन्ड्रोइड पनि अलिकति राम्रै फोन किन्नुभयो भने राम्रै हुन्छ हैन। तर तपाईँले आइफोन युज गर्नुभयो भने तपाईँको भिडियो एकदमै राम्रो हुन्छ। सो यो मसँग रहेको चाहिँ आइफोन 12 फोन हो हैन। सो आइफोन 12 देखि माथिको जुनै पनि फोन किन्नुभयो भने एकदमै राम्रो भिडियो क्वालिटी आउँछ। तपाईँले एन्ड्रोइड पनि अलिकति महँगो राम्रो किन्नुभयो, क्यामेरा क्वालिटीहरू चाहिँ राम्रो भएको किन्नुभयो भने एकदमै राम्रो हुन्छ। र एन्ड्रोइड र आइफोनमा चाहिँ के फरक छ भने क्यामेरा एन्ड्रोइडको राम्रो भए पनि हैन, अलिकति महँगो फोन किन्नु भएर राम्रो क्यामेरा आयो भने पनि त्यसमा स्टेबलाइजेसन चाहिँ त्यति राम्रो हुँदैन क्या। सो आइफोनमा चाहिँ के हुन्छ भन्दाखेरि भिडियोको स्टेबलाइजेसन एकदमै राम्रो हुन्छ। जस्तै तपाईँले गोप्रोको थाहा पाउनु भएको होला, गोप्रोले एकदमै राम्रो भिडियो स्टेबलाइज गर्छ। सो त्यस्तै नै यो आइफोनले पनि भिडियो एकदमै राम्रो स्टेबलाइज गर्छ। अघि मैले भने गिम्बल युज गर्दाखेरि एकदमै भिडियो राम्रो हुन्छ, हल्लिँदैन भनेर मैले पहिलाको भिडियोमा बताएको थिएँ। यो चाहिँ मैले रिकमेन्ड गर्दैछु, किन भन्दाखेरि यो चाहिँ हल्लिन्छ, एकदमै धेरै हल्लिन्छ। हल्लिनु चाहिँ यसबाट खिचेको भिडियो गिम्बल जस्तो हुँदैन हैन। तर त्यसको लागि चाहिँ तपाईँले आइफोन युज गर्नुपर्ने हुन्छ। सो आइफोन युज गर्नुभयो भने भिडियो एकदमै राम्रो स्टेबलाइज हुन्छ। तपाईँले यसरी हिँड्दै बोल्दै खिच्नुहुन्छ भने लगभग तपाईँको फोन हल्लेको, तपाईँको भिडियो हल्लेको देखिँदैन आइफोनमा खिच्नुभयो भने चाहिँ। र एन्ड्रोइडमा खिच्दै हुनुहुन्छ भने पनि अब त्यसलाई तपाईँले क्यापकटमा एडिट गर्नुहुन्छ भने चाहिँ भिडियो स्टेबलाइजेसन अप्सन हुन्छ, 3 स्टेपसम्म हुन्छ क्यापकटमा। तपाईँले त्यसमा स्टेबलाइजेसन भिडियोलाई अन गरेर चाहिँ के गर्न सक्नुहुन्छ, अलिकति स्टेबलाइज गर्न सक्नुहुन्छ भिडियोलाई। सो ओके, अब चाहिँ म तपाईँहरूलाई यो फोनले हिँड्दै खिच्दाखेरि कतिको भिडियो स्टेबलाइज गर्छ त, कतिको भिडियो हल्लिँदैन, कतिको राम्रो क्वालिटी दिन्छ कि यो क्यामेराले हैन। अनि त्यसपछि यो माइकले कतिको राम्रो अडियो क्वालिटी दिन्छ, कतिको राम्रो रेकर्ड गर्छ। सो यो देखाउँछु है त म तपाईँहरूलाई। सो त्यसको लागि चाहिँ हामीले यो माइकलाई चार्ज गर्नुपर्ने हुन्छ। यो माइक चाहिँ चार्जिङ हुन्छ हैन। सो चार्ज गरिसकेपछि हामीले यहाँ यो पोर्टमा लाउँछौँ। यो पोर्टमा लगाइसकेपछि यो के हुन्छ, अटोमेटिक अन भयो है। त्यसपछि हामीले चाहिँ यो दुईटा पाउँछौँ है, यो दुईटा पाउँछौँ। नर्मली तपाईँले सिङ्गल भ्लग गर्नुहुन्छ नि एउटा युज गर्न सक्नुहुन्छ यहाँ लगाएर, अथवा यसरी हातमै पनि युज गर्न सक्नुहुन्छ हैन। सो यो एउटा मात्रै युज गर्छु म अहिले, किनभने मसँग साथी कुनै होस्ट भयो भने चाहिँ मैले दुईटा युज गर्नुपर्ने हुन्छ, उसलाई पनि दिनुपर्ने हुन्छ। सो म चाहिँ नर्मली यो एउटा युज गर्छु अहिले। युज गर्नको लागि हामीले अब यसलाई अन गर्ने, यहाँ पावर बटन छ है, यसलाई लङ प्रेस गर्ने। सो लङ प्रेस गरिसकेपछि यहाँ अन भयो, देख्न सक्नुहुन्छ। अब यो मोड छ यहाँनिर, यो निलो बलिरहेछ, यो भनेको चाहिँ नर्मल मोड हो। र अर्को मोड नोइज रिडक्सनमा लाउने हो भने चाहिँ हामीले यहाँ एकचोटि थिच्यो भने यो नोइज रिडक्सन मोडमा जान्छ, यो चाहिँ हरियो भयो। सो यो दुईटा मोड छ, यो दुईटै मोडमा म तपाईँहरूलाई रेकर्ड गरेर देखाउने छु। अब मैले यसलाई मेरो यहाँ जस्ट यहाँनिर युज गर्छु है त। ओके, मैले चाहिँ अहिले नोइज रिडक्सन मोडमा लगाएको छु यो माइकलाई, र म यहाँ क्यामेरा अन गरेर अब रेकर्ड गर्छु है त म। ओके, मेरो चाहिँ अहिले फ्रन्ट क्यामेरा युज भइरहेको छ, र फ्रन्ट क्यामेरादेखि मैले चाहिँ यो माइक युज गरिरहेको छु र नोइज रिडक्सन मोडमा लगाएको छु। कस्तो रेकर्ड भएको छ र स्टेबलाइजेसन कस्तो छ म हिँडिरहेको छु, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। भिडियोको स्टेबलाइजेसन तपाईँले देख्न सक्नुहुन्छ है, यहाँनिर कतिको भिडियो हल्लिएको छ कतिको छैन भनेर चाहिँ तपाईँले विचार गर्न सक्नुहुन्छ। सो यसरी चाहिँ तपाईँले खिच्न सक्नुहुन्छ। र अब म अर्को मोडमा लगाउँछु, तपाईँले यहाँ देखाउँछु है, नर्मल मोडमा। सो ओके, अहिले चाहिँ मैले नर्मल मोडमा लगाएँ मेरो माइकलाई, र म यति बेला नर्मल मोडमा भिडियो खिच्दै हिँड्दैछु। मेरो हातदेखि यो मोबाइल चाहिँ हल्लिरहेको छ, तर क्यामेराले कतिको कन्ट्रोल गरिरहेको छ भन्ने कुरो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है त। सो यो चाहिँ आइफोन हो, आइफोनले यतिको कन्ट्रोल गर्छ भने अब तपाईँले एन्ड्रोइडमा चाहिँ अलिकति भिडियो हल्लेको पाउनुहुन्छ। अनि आइफोन किन्नुभयो भने चाहिँ अलिकति राम्रो स्टेबलाइज हुन्छ। र अर्को कुरो, तपाईँको भिडियो एकदमै हल्लिन्छ भने चाहिँ एडिट गर्दाखेरि स्टेबलाइजेसन पनि के गर्न सक्नुहुन्छ, अन गर्न सक्नुहुन्छ। तर स्टेबलाइजेसन अन गर्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँको भिडियो अलिकति जुम हुन्छ है त। सो त्यो भएको कारणले तपाईँले भिडियोलाई अलिकति वाइडमा खिच्नुपर्ने हुन्छ है त। सो वाइडमा खिच्नुभयो भने भरे त्यो जुमिङ हुँदा पनि के हुन्छ, तपाईँको भिडियो ठिक रेसियोमा आउँछ। सो तपाईँले चाहिँ त्यसरी के गर्न सक्नुहुन्छ, खिच्न सक्नुहुन्छ है त। सो ओके, तपाईँले हेरिसक्नु भयो हैन, आइफोनले भिडियो स्टेबलाइजेसन कतिको दिन्छ, कतिको राम्रो खिच्छ भन्ने कुरो। र यो चाहिँ 12 मात्र हो, तपाईँले 13, 15, 16 किन्नुभयो भने अझै राम्रो हुन्छ हैन। सो आइफोनको क्यामेरा चाहिँ मलाई एकदमै बेटर लाग्छ। लगभग DSLR क्यामेरा जतिको नै खिच्छ, त्यसको लेभलमा त आउँदैन हैन, तर नर्मली झनै त्यस्तै नै देखिन्छ। सो एकदमै राम्रो हुन्छ तपाईँले आइफोन किन्नुभयो भने क्यामेरा क्वालिटी चाहिँ। र यो माइकले कतिको राम्रो
रेकर्ड गर्यो हैन, कतिको राम्रो छ भनेर तपाईले हेरिसक्नुभयो होला। र अब भ्लग कसरी गर्ने अनि भ्लगिङ भिडियोहरू कसरी भाइरल हुन्छ यसको बारे थोरै टिप्सहरू म दिन चाहन्छु। सबैभन्दा पहिला तपाईले भ्लग गर्नको लागि चाहिँ तपाईसँग यो सबै इक्विपमेन्टहरू मात्र भएर पनि हुँदैन क्या। तपाईमा के हुनुपर्छ भन्दाखेरि कन्फिडेन्स लेभल एकदमै धेरै हुनुपर्छ। कन्फिडेन्स लेभल भनेको के हो? तपाईले भ्लग गर्दाखेरि तपाईको बोल्ने तरिका, तपाई मान्छेको अगाडि कतिको राम्ररी कतिको कन्फिडेन्सली बोल्न सक्नुहुन्छ, अनि तपाई क्यामेराको अगाडि कतिको कन्फिडेन्सली बोल्न सक्नुहुन्छ हैन। त्यो कन्फिडेन्स लेभल तपाईकोमा हुनु पर्यो। कोही व्यक्तिहरू चाहिँ अब मान्छेको अगाडि बोल्न लजाउने हुन्छ, बोल्न नै के हुन्छ सक्दैनन्, अनि त्यो भएको कारणले गर्दाखेरि त्यहाँ उनीहरूले भिडियो बनाउन सक्दैन। कोही व्यक्तिहरू क्यामेराको अगाडि आफूलाई फेस गर्न सक्दैन, क्यामेराको अगाडि बोल्न सक्दैन। त्यो कन्फिडेन्स लेभल तपाईमा हुनुपर्छ सबैभन्दा पहिलो कुरो। त्यसपछि भनेको चाहिँ तपाईको के हुन्छ भन्दाखेरि कन्फिडेन्स लेभल मात्र भएर भएन। कन्फिडेन्स लेभल सँगसँगै त्यसमा तपाईले के गर्नुपर्छ भन्दाखेरि केही नयाँ कुराहरू हैन देखाउनु पर्ने हुन्छ। जस्तै तपाईले नर्मली भ्लगहरू बनाउनुहुन्छ भने त्यस्तो भ्लगहरू चल्दैन। जस्तै तपाईले त्यसमा केही न केही मसलाहरू एड गरेको हुनुपर्छ, केही न केही नयाँ कुराहरू देखाएको हुनुपर्छ हैन, केही न केही घटनाहरू अथवा केही न केही अलिकति फरक कुरा, अलिकति नौलो कुरा हुनु पर्यो क्या तपाईको भ्लगमा। त्यस भएपछि चाहिँ भ्युअर्सहरू आउँछ अनि तपाईको भ्लगलाई हेर्छन्। सो त्यो पनि तपाईले त्यसमा एड गर्न जरुरी छ। त्यसको साथसाथै अर्को कुरा के छ भन्दाखेरि तपाईको भिडियो क्वालिटी, एडिटिङ स्किलहरू तपाईको एकदमै राम्रो हुनुपर्छ है त। सो भिडियो क्वालिटीको लागि चाहिँ मैले अघि नै भनिहालेँ, तपाईले यही इक्विपमेन्टहरू युज गर्नुभयो भने चाहिँ तपाईको भिडियो राम्रो हुन्छ, अडियो क्वालिटी राम्रो हुन्छ। सो भिडियो सँगसँगै तपाईको अडियो क्वालिटी पनि राम्रो हुनुपर्छ। अडियो क्वालिटीको लागि मैले भनिहालेँ यो माइक, भिडियो क्वालिटीको लागि मैले भनिहालेँ अलिकति राम्रै मोबाइल किन्नु होला हैन। त्यसपछि तपाईको भिडियो क्वालिटी राम्रो हुन्छ। अनि तपाईको एडिटिङ स्किल पनि राम्रो हुनुपर्छ। कति व्यक्तिहरूले चाहिँ एडिट गर्दाखेरि भिडियोलाई कस्तो गर्छ भन्दाखेरि म्युजिक एकदमै ठुलो बनाइदिने हैन, ब्याकग्राउन्ड म्युजिक, अनि आफू बोलेकै नसुनिने। सो त्यो खालको एडिटिङ भयो भने तपाईको भ्लग एकदमै बोरिङ हुन्छ। सो तपाईले एडिटिङमा एकदमै ध्यान दिनुपर्छ। हाइलाइटहरू राख्नुहोस्, एट्र्याक्टिभ हाइलाइटहरू राख्नुहोस्, जुन हाइलाइटले गर्दाखेरि चाहिँ त्यो मोमेन्ट, त्यो सिन चाहिँ भिडियोमा कतिखेर आउँछ भनेर मान्छेले लास्टसम्म हेरिरहोस् क्या तपाईको भिडियो। धेरै व्यक्तिहरूले त्यसरी हेर्नुहुन्छ, हाइलाइटको भिडियो कति बेला चाहिँ उता भिडियोमा आउँछ भनेर पर्खेर हेरिरहन्छन् क्या भिडियोलाई। सो हाइलाइट राम्रो बनाउनुहोस् हैन। अनि म्युजिकलाई कता युज गर्ने, कति युज गर्ने, कुन म्युजिक युज गर्ने, त्यसरी तपाईले चाहिँ एकदमै मिलाएर चाहिँ भिडियो एडिटिङ पनि गर्नुपर्ने हुन्छ। सो एडिटिङ स्किल, भिडियो क्वालिटी हैन, तपाईको बोल्ने कन्फिडेन्स, अनि तपाईको भ्लगिङमा केही नयाँ कुरा, फरक कुरा। सो यति कुरा तपाईमा भयो भने तपाईको भ्लग एकदमै राम्रो हुन्छ है त। मैले भ्लगहरू चाहिँ बनाउनु भ्याउँदिनँ। सो कन्सिस्टेन्ट दिन नसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि कुनैमा पनि सफलता पाइँदैन। सो मैले अर्को कुरा तपाईलाई भन्नै बिर्सेछु, भ्लग गर्नुहुन्छ भने डेली भ्लग गर्नुहुन्छ भने चाहिँ एकदमै राम्रो हुन्छ है। सो डेली नगरे पनि तपाईले 2 दिन 3 दिनमा चाहिँ एउटा भ्लग लगाउनु पर्ने हुन्छ। सो तपाईले कन्टिन्युअसली त्यसरी भिडियो अपलोड गर्नुभयो भने एकदमै राम्रो हुन्छ। तपाईको भ्युअर्सहरूले के हुन्छ भन्दाखेरि तपाईको भिडियोलाई राम्रो तरिकाले हेर्छन्। सो मेरो समस्या भनेको चाहिँ के हो भन्दाखेरि मैले भिडियो महिनामा एउटा, 2 महिनामा एउटा अपलोड गरेर चाहिँ हुँदैन। सो त्यही भएर तपाईहरुले कन्सिस्टेन्ट दिनु होला आफ्नो च्यानलमा र भिडियो कन्टिन्यू गर्नु होला। ओके, आजको भिडियोमा चाहिँ यति नै। तपाईहरुलाई यो भिडियो मन पर्यो भने पक्कै पनि लाइक एन्ड शेयर चाहिँ गर्न नबिर्सिनु होला। नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ। तबसम्मको लागि गुड बाई।